भव्य छ। विश्वको एकमात्र प्राचीन अग्निशाला हो जुन पञ्चाग्नि सहित हो। यो पञ्चाग्निको अरू जस्तो सलाई बालिएर लाइटर खोलेर बालेको आगो पक्कै होइन। पञ्चाग्नि 5 किसिमको आगो छ, 5 कुण्डहरू पनि छ। र जुन यो यहाँको जुन काठ छ वरुण वृक्ष, यसलाई रगटेर निकालेको आगो हो काष्ठाग्नि। ढुङ्गालाई रगटेर निकालेको आगो हो पासाग्नि। त्यसै सूर्यको लाइटबाट ल्याएको सूर्याग्नि। र अनि अर्को चाहिँ जुन थियो यहाँको जल कुण्ड छ, जल कुण्डबाट निकालेको जलाग्नि। वास्तवमा यो हामीले लगभग 5000 वर्ष प्राचीन भनेका छौँ। 5000 वर्ष अगाडि जलबाट अग्नि निकालेको अहिलेको हिसाबले हाइड्रो पावर जुन छ त्यो बत्ती निकाल्ने जुन चाहिँ पहिलाको हाम्रो पुर्खाहरूले पनि गरेर गइसकेको रहेछ। जलबाट आगो निकाल्ने त्यो प्रविधि पहिला पनि थियो भन्ने कुरा जलाग्निबाट प्रस्तुत हुन्छ। र अर्को 5औं नम्बरमा छ यही बस्ने अग्निहोत्री बजेको नाइटोबाट निकालेको चक्राग्नि। यस्तो 5वटा आगो भएको यो पञ्चाग्नि सहितको पवित्र भूमिमा आज हामीले विश्व सम्पदा सूचीमा सूचीकृतको लागि प्रयास भइरहेका थियौँ। प्रयास गरेर पहिला 90 सालमा यहाँ झिङ्गेटेको छाना थियो, त्यो भड्केपछि ब्रिटिसबाट सहयोग भएको जस्ता यहाँ छाएको रहेछ। लामो समयसम्म त्यो जस्ता भयो र विश्व सम्पदा सूचीमा जस्ताको छाना राखेर विश्व सम्पदा सूचीमा नहुने भन्ने कुरा भइसकेपछि हामीले ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरबाबु महर्जनलाई अनुरोध गऱ्यौँ। म यहाँ अध्यक्ष भइसकेपछि माघ 1 गते मकर सङ्क्रान्तिको बेला हामी सबैलाई ललितपुर महानगर प्रमुख उद्योग वाणिज्य सङ्घ यहाँका शिरोड साहब मेयर सबैलाई निमन्त्रणा गरेर यहाँको दर्शन र यहाँ घिउचाको प्रसाद बाँड्ने प्रथा भयो। त्यही बेला मेयर साहबलाई भन्नु, मेयर साहब यहाँ जस्ता थियो तामाको छाना राख्नु पर्दाखेरि विश्व सम्पदा सूचीकृत अझ हामीलाई बल पुगेछ। उहाँले हुन्छ भनेर जानुभयो। त्यसपछि त्यो 1 वर्ष केही पनि काम भएन। र यहाँ अर्को पनि के कथा पुराणहरू हुने थियो, पुरुषोत्तमको कथाहरू भइरहेको तपाईँहरू सबैलाई सर्वपिटिँदै छ। र मैले अझ थप नयाँ कार्तिक मार्गमा सञ्चालन गरेँ। त्यसको समापनमा हामीले ललितपुर महानगरपालिका मेयर चिरबाबु महर्जनलाई उहाँलाई पनि बोलाएँ र उहाँले भने मेयर साहब गत वर्ष आउँदाखेरि तपाईँले हामीलाई तामाको छानेर बजेट विनियोजन गर्ने वचन दिनु भएन भने ल थाहा भएन, प्रक्रियामा आउनु पऱ्यो, निवेदन ल्याउनु, त्यो निवेदन अनुसारले म प्रक्रियामा लग्छु भन्नुभयो। त्यसको लगत्तै हामीले निवेदन लिएर गयौँ र उहाँले 40 लाख रुपियाँ विनियोजित गर्नुभयो। तामाको छाना हामी आज राख्न सक्यौँ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। ललितपुर महानगरपालिकालाई चिरबाबु महर्जनलाई उहाँले यदि त्यो बजेट विनियोजन या तामाको छाना छाउन सम्भव थियो। त्यसै गरी प्रमुख अग्निहोत्री झन्डै 5,000 वर्ष अगाडिको सन्दर्भ हो। तर अब लिखितको सन्दर्भ आउँदा त्यहाँसम्म हामी पुग्न नसकेको पनि यथार्थ हो। तर यति हुँदाहुँदैको अवस्थामा एउटा अर्को खुसीको पक्ष अथवा त्यो हामी यति कति पुरानो छौँ भन्ने सन्दर्भमा यो वृक्ष जो छ हामीलाई जसले हामीले वरुण वृक्ष भनेर भन्यौँ, त्यही सन्दर्भमा चाहिँ एउटा बोटानिस्ट हुनुहुन्छ उहाँले चाहिँ त्यो उहाँको अब एउटा लिखित रूपमा उहाँले एउटा लेखै प्रकाशन गर्नुभएको छ कि यो चाहिँ लगभग 1500 वर्ष पुरानो वृक्ष भनेर भन्नुभएको छ। भने त्यो वृक्ष लगाउनेको लागि पनि त यहाँ कसैको उपस्थिति अनिवार्य भयो। त्यति भन्दा यो 1500 वर्ष पुरानो त त्यसै पनि एउटा प्रामाणिक भइसकेको अवस्था छ। यो पुरानो हो भन्ने विषयमा अब कसैमा दुविधा रहनुपर्ने अवस्था त्यो कुराले पनि भएन। भन्दा यसमा यो जुन स्थललाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ
भन्ने कुरा आउँदै गर्दा सन्दर्भ के छ भने अब यहाँ जो भौतिक रूपमा देखिने कुराहरूका आधारमा त यहाँ के छ र यसो हेर्दा केही पनि छैन। तर के भन्दाखेरि अब यस्तै रुख भने जता पनि भइहाल्छ, यहाँ पनि छ। अझ एउटा सानो भवन भन्यो, त्यो भवन जहाँ पनि हुन्छ यहाँ पनि छ। के चाहिँ छ त भन्दै गर्दा छुट्टै हेर्दा त केही पनि छैन। तर अमूर्त सम्पदाको रूपमा यहाँको रीतिरिवाज चाहिँ नि धेरै पुरातन र एक प्रकारको अनुपम, कहीँ उदाहरण दिन नसकिने खालको अवस्था। यहाँको चाहिँ रीतिरिवाजहरूको चाहिँ उदाहरण चाहिँ हामीले विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्नका लागि वास्तवमा त्यो कुरा चाहिँ पर्याप्त हुन्छ भन्ने सबैको ठम्याइ पनि हो। र त्यसै क्रममा यसलाई चाहिँ कमसेकम धार्मिक स्थलको स्वरूप जे गर्दा दिन सकिन्छ ती कुराहरू गर्दै जाउँ भन्ने प्रयासको क्रममा अहिले पनि अग्निशाला व्यवस्थापन समितिको अध्यक्षजीले भनिसक्नुभयो कि मेयर साहबको जुन एक प्रकारको दूरदृष्टि सबैतिर केही चाहे त्यो पुरानो कुरा होस् चाहे कुनै नयाँ बनाउने कुरा होस्, उहाँको चाहिँ एउटा के त भन्दाखेरि सबैतिर एउटा विकासमा एउटा समभाव राख्ने, सबैतिर एक प्रकारले विकास चाहिँ म मेयर भएको समयमा काखा पाखा भयो अथवा चाहिँ विकास निर्माणमा चाहिँ ध्यान पुगेन, यस्तो किसिमको चाहिँ कुनै किसिमको चाहिँ लान्छनाहरू मलाई लाग्नु हुँदैन भनेर उहाँ सचेत र सजग हुँदै उहाँले आफ्नो कार्यकाल बिताउँदै आउनुभएको छ। रसियाका स्टालिनको ज्वाइँ लाफार भन्ने भाषाशास्त्रीले एकपल्ट भन्नुभएको थियो, कुनै पनि चिजको अनुवाद त्यही भाषामा अभिव्यक्त गर्दा पनि फरक परिहाल्छ। अनि ठ्याक्कै अनुवाद हुन सक्दैन भन्ने उनको भनाइलाई मैले यो अनुवादमा पनि अनुभव गरेँ। त्यो कस्तो भएर भने म स्कुलको शिक्षक हुँ, मैले 38 वर्ष शिक्षा सेवामा लागेँ। अवकाश लिएपछि 2068 सालमा अचानक केही कामै देखिनँ, मैले घर बसेँ, साह्रै निराशा लाग्यो। अनि ग्रन्थ पुराणहरू हेर्न थालेँ। यो गरुड पुराणको अनुवाद मैले मिठोसँग पाइनँ। मलाई मेरा गुरु स्वर्गीय गुरु उद्धमानन्द राजले एउटा ग्रन्थ यसमा हेर बाबु यो पुराण चाहिँ नेपालमा यस्तो धार्मिक पवित्र स्थानमा आएर मैले पनि आफ्ना केही कुराहरू राख्न पाउँदा मैले आफैलाई गौरवान्वित ठानेको छु। यस अर्थमा पनि म आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो पवित्र स्थानमा मलाई पनि केही आफ्ना शब्दहरू राख्ने सुअवसर प्रदान गर्नुभयो, त्यसको लागि म निगेन्द्रजी लगायत उहाँको टिमलाई हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु। अग्निशाला मन्दिर वास्तवमा मैले एउटा क्लास लिएको थिएँ, मेरो गुरुले भन्नुभएको थियो अग्निकुण्ड कहाँ छ भनेर सोध्नु। मलाई अग्निकुण्ड र अग्निशाला एउटै हो भन्ने कुरा मलाई पनि थाहा थिएन। अनि मैले अग्निशाला चाहिँ छ गुरु,
हाम्रो महानगरभित्र। तर अग्निकुण्ड भनेर चाहिँ थाहा छैन मलाई, म सोध्छु है भनेर मैले भने उहाँलाई। अनि मैले निगेन्द्रजीलाई फेरि सोधेँ, निगेन्द्र दाइ यहाँ अग्निकुण्ड पनि छ अरे। मैले पढ्दा त अब मैले त थाहा पाइनँ। मलाई पढाउने गुरुले अग्निकुण्ड कहाँ छ विद्याल तपाईँकै महानगरभित्र छ मलाई भन्नुहोस् भनेर भन्नुभयो। कहाँ छ दाइ भनेर सोधेँ। दाइले मलाई के भन्नु भने यो अग्निशाला भनेकै अग्निकुण्ड हो भनेर मलाई भन्नुभयो। त्यसपछि मैले उहाँलाई यो ठाउँमा लिएर आएँ। उहाँ चाहिँ संस्कृतविद पनि हुनुहुन्छ र मैले पनि संस्कृतमै पिएचडी गर्न लागेको, संस्कृत विश्वविद्यालयबाट पिएचडी गर्न आँटेको हो र उहाँले त्यस अनुरूपको मलाई यो अग्निशाला सोध्नु भएको थियो। मलाई पनि थाहा थिएन, किनभने अध्ययनले मान्छेलाई पूर्ण बनाउँदो रहेछ भन्ने कुरा मैले गुरुबाट थाहा पाएँ। किनकि यो अग्निशालाको विषयमा मलाई थाहा थिएन, उहाँले धेरै कुरा मसँग भन्नुभयो। यो परापूर्व कालदेखि यसको इतिहासै उहाँले मलाई बताइसकेपछि अनि निगेन्द्रजी हामी एक प्रकारको अब यहाँको उहाँसँग त्यति बेलाकै कुरा थियो। उहाँले यो छाना चेन्ज गर्न पाइयो भने केही न केही यो मन्दिरको एउटा आफ्नै महत्त्व बोकेको छ। त्यो महत्त्व बोकेको ठाउँलाई यो धार्मिक स्थललाई अझ राम्रोसँगले तपाईँहरूको कार्यकालमा केही गर्न सक्यो भने राम्रो हुन्थ्यो भनेर उहाँ सधैँ महानगरपालिका एकदमै आइरहने कुरा गरिरहने। अब यसलाई कसरी अलिकति व्यवस्थित गर्ने त म आफ्नो कार्यकालमा केही न केही नयाँ काम गरेर नयाँ एउटा केही न केही गरौँ भन्ने मेरो सोच छ भनेर सधैँ भन्नुहुन्थ्यो। त्यसर्थमा पनि आज हामीले यो तामाको छाना मन्दिरमा राखेर आज उद्घाटन कार्यक्रम भएको छ, जुन चाहिँ एकदमै त्यो एक प्रकारले मैले त बिलिभ नै गर्न सकिरहेको छैन कि यस्तो धार्मिक स्थलमा आज पवित्र स्थलमा हामी यति पवित्र काम गरिरहेका छौँ। आज बिहानदेखिको काम एकदमै पवित्र रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु। अरू धेरै कुराहरू राख्नुभन्दा पनि यो काम सुसम्पन्न भएको छ। यो कामले गर्दाखेरि भोलिका दिनमा हिजो हाम्रा पिता पुर्खाले हामीलाई यो यति पवित्र सांस्कृतिक सम्पद हाम्रो यो धरोहर धार्मिक धरोहर हामीलाई सुम्पेर जानुभएको छ। फेरि हामीले हाम्रा भावी पिँढीहरूलाई हामी यो धरोहर सुम्पेर जान्छौँ, जसले गर्दा हिजोको दिनमा हाम्रा पिता पुर्खाले दिनुभएको हामीलाई उपहार भोलि हामीले हाम्रा नाति पनातिहरूलाई पनि त्यही उपहार स्वरूप हामीले जस्ताको तस्तै र यसको धार्मिक महत्त्व आफ्नै धार्मिक संस्कार र धार्मिक महत्त्व बुझाउने यो एउटा सम्पदाले हामी सबैलाई ललितपुर महानगरपालिकाभित्र यो अग्निशाला अग्निकुण्ड छ भन्ने कुराको सन्देश दिन पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। मैले जसरी अग्निकुण्ड भनेर थाहा नपाए जस्तै भोलिका हरेक पिँढीले यहाँको अघि किताबको कुरा पनि निस्केको थियो। म ढिलाएपछि ढिलाउनुको बेफाइदा धेरै कुरा हुन्छ। यहाँ धेरै कुराहरू अगाडि भइसकेका कुराहरू मैले सुन्ने अवसर त प्राप्त गर्न सकिनँ। त्यो सुन्ने अवसर प्राप्त नगर्दै गर्दा पनि त्यो किताब जुन हामी अहिले विमोचनको कुरा उठिरहेको छ त्यो किताबमा धेरै कुराहरू सम्मिश्रण गरेर बाहिर प्रकाशित हुँदै गर्दाखेरि त्यसबाट भोलिका भावी सन्तानले ललितपुर महानगरपालिकाको 19 नम्बर वडामा भएको जुन अग्निशाला छ त्यो अग्निशाला ललितपुरको एउटा सांस्कृतिक धरोहर हो, धार्मिक धरोहर हो भन्ने कुराको सन्देश दिन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू राख्दै यहाँहरूले यति राम्रो काम गर्नुभएको छ त्यसको लागि निगेन्द्रजी लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। विश्व सम्पदा सूचीमा पनि राख्न सक्छौँ। विषयमा विस्तृत रूपमा प्रकाश पारिसक्नु भएको छ। मैले धेरै बोलिरहनु पर्दैन। म यो विषयवस्तुसँग त्यति धेरै जानकार राखेको व्यक्ति पनि होइन, यद्यपि मैले पनि संस्कृतिमा मास्टर गरेको हुँ। तथापि मैले यो विद्वानहरूको बिचमा मैले यो विषयमा धेरै बोलिरहनु भन्दा पनि मेरो आग्रह के छ भने खास गरेर हाम्रो मेयर साहबले यो सम्पदाको लागि जुन महत्त्वपूर्ण देन दिनुभएको छ, महानगरपालिकाको लागि 40 लाख रुपियाँ ठुलो होइन होला, जहाँ अरबौँ रुपियाँको बजेट छ। तर त्यो 40 लाख रुपियाँ ललितपुरका जनताको लागि मात्र होइन, हामी सबै जो धर्ममा, जो आफ्नो संस्कारमा, आफ्नो संस्कृतिलाई आफ्नो पहिचान हो भनेर विश्वास राख्छन्
ती आम समुदायको लागि त्यो 40 लाख रुपियाँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र त्यो 40 लाख रुपियाँले नै जो हाम्रो आस्थासँग जोडिएको हाम्रो विश्वाससँग जोडिएको यो अग्निशालाको छाना निर्माण भएको छ यसको गरिमालाई यसको उचाइलाई अझ अहिले माथि उठाएको छ भन्ने मलाई लाग्छ। म सर्वप्रथम मेरो साथलाई धेरै आभार व्यक्त गर्न चाहन्छु आम ललितपुरवासी नागरिकहरूको तर्फबाट र अग्निशालाको बारेमा मैले एउटै शब्दमा भन्नु सक्छु जस्तो लाग्छ यसको न गजुर छ यसमा हामी अग्निदेवको रूपमा त पूजा गर्छौँ तर मूर्ति छैन 5000 वर्षदेखि निरन्तर रूपमा दीप प्रज्वलित भइरहेको छ। खास गरेर हामी जो सनातन धर्ममा अगाध विश्वास गर्छौँ र ती सम्पूर्ण समुदायको लागि एउटा पहिचानको रूपमा एउटा भावनाको सम्बन्ध जोडिएको यो सांस्कृतिक सम्पदा यसको संरक्षण हामी सबैको दायित्व हो हामी सबैको जिम्मेवारी हो र यसलाई विश्व सम्पदा सूचीमा हामीले जोड्न सक्यौँ भने स्थापित गर्न सक्यौँ भने हाम्रो पहिचानको एउटा नयाँ बिम्ब फेरि पनि त्यहाँ स्थापित हुन्छ भन्ने मलाई लाग्छ र त्यसको लागि महानगरपालिका जसलाई महानगरपालिकाको रूपमा मात्र छैन हामी त आजकल स्थानीय सरकार भन्छौँ। हाम्रो संविधानले 3वटा सरकारको परिभाषा गरेको छ तह वर्गीकृत गरेको छ एउटा महत्त्वपूर्ण जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार जनताको भावनालाई तत्काल सम्बोधन गर्ने सरकार स्थानीय सरकार र हाम्रो विश्व महानगरपालिकाको रूपमा परिचित छ र त्यो संस्थाले त्यो सरकारले यो कामलाई अत्यन्तै महत्त्वपूर्ण उच्च प्राथमिकतामा राखेर त्यसलाई त्यहाँ हामीले स्थापित गराउनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु मेरो साथलाई अलिकति बजेट छुट्याइदिन्छ त्यो भनेको चाहिँ मेयरले हेरेर गौरवशाली योजना सञ्चालन गर्नको लागि अनि त्यही योजना अन्तर्गत हाम्रो प्रमोद शर्माजीले र हाम्रो निवेन्द्रजीले यो छाना जस्तो जसको छाना छ विश्वको ज्यादै ख्याति प्राप्त तर प्रचार हुन बाँकी यो जुन माग छ यसलाई चाहिँ प्रचार प्रसारमा अगाडि लानको निमित्त पनि अपरिहार्य तत्त्वको रूपमा छाना परिवर्तन हो। तसर्थ यो छाना कमसेकम जिन्दगीको भइदियो भए पनि हाम्रो आर्किटेक्चर अनुसारको ठिकै छ भन्नुहुन्थ्यो तर जस्ताको छाना भएको हुनाले चाहिँ यसलाई फर्दर प्रसिड गर्नको निमित्त अप्ठ्यारो पर्यो। तसर्थ यसमा चाहिँ तामाको छाना लाउन पाए हुन्छ भन्ने उहाँले भन्नुभयो। मैले एकै शब्दमा एकैचोटि ओके डन भन्ने नभन्दै म ज्यादै खुसी छु र अब अहिले कुरा पनि निस्क्यो मैले यो गौरवशाली योजनाको अलिकति पछि प्रकाश पार्छु। अहिले कुरा पनि के निस्क्यो त भन्दाखेरि अहिले यहाँ पूर्व वक्ता साथीहरू निगेन्जीले पनि भन्नुभयो अन्य व्यक्तिले पनि भन्नुभयो यो ठाउँ लगभग 5000 वर्ष पुरानो 5000 वर्ष पुरानो र दक्षिणदेखि अनवरत श्रृङ्खलाबद्ध तवरले दीप प्रज्वलन भइराखेको र कथम कदाचित मिलेको अवस्थामा अथवा यहाँको चाहिँ पुजारी बाजेको देहावसान भएको अवस्थामा त्यसमा जुन किसिमले रिनोभेट गर्ने एउटा आफ्नो परम्परा छ चलन छ त्यो बमोजिम गर्दै आइरहेको र विश्वको एकमात्र यो स्थान वास्तवमै भन्ने हो भनेदेखि त्यति प्रचार प्रसारमा चाहिँ देखिए र यसलाई चाहिँ विश्वको सम्पदा सूचीमा राख्नुपर्छ भन्ने आज जुन कुरा पनि निस्क्यो मलाई कहिलेकाहीँ रिस पनि उठ्छ यो नगरमा कुरा चाहिँ दम्मै दान गर्ने काम चाहिँ माथि नमान्ने यस्ता मान्छे पनि धेरै छ। फेरि कसैले काम गर्न खोज्यो भने कमसेकम सकिन्छ हात तान्नु खुट्टा नतान्ने हुन्थ्यो नि तर खुट्टै तान्दिन्छ त्यस्ता मान्छे पनि धेरै छन्। मैले एउटा सन्दर्भ जोड्न खोजेको ललितपुर महानगर क्षेत्रभित्र मूर्त र अमूर्त सम्पदाको खानी छ। मूर्त सम्पदा त हाम्रो 1978 देखि पाटन दरबार स्क्वायरमा युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेज साइटमा सिराएको छ। ओके सो नाइस राम्रो भयो
तर अमूर्त सम्पदाहरू थुप्रै छ। कुनै पनि सम्पदा अमूर्त सम्पदा छँदैन। तपाईँलाई थाहा होला ओमन भन्ने देश छ, OMAN ओमन, अरेबियन मुलुक। त्यहाँको चाहिँ तमाखु खाने एउटा सिस्टम छ, त्यसलाई हबल बबल भन्दो रहेछ। HUBBLE हबल, BUBBLE बबल। तानेर कराउन आवाज आउने गरेको तमाखु खाने, त्यसलाई हबल बबल भन्दो रहेछ। त्यो हबल बबल, ओमनको हबल बबल चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ। युनेस्कोको वर्ल्ड हेरिटेज साइटमा चाहिँ त्यो सूचीकृत छ। भने हाम्रो यहाँ चाहिँ थुप्रै यस्ता कुराहरू छन् जुन कि सूचीकृत गर्नु पर्यो भनेर कुरा चाहिँ गर्छन्, तर नथिङ हेज बिन डन, एक पनि गरेको छैन। तसर्थ म चाहिँ मेयर भएर आइसकेपछि मैले भने मलाई सहयोग गर्नुहोस्, बिकज आम नट अ राइटर। म PhD गर्न गइरहेको मान्छे पनि होइन, कसरी मलाई त्यो थाहा छैन कि यसलाई चाहिँ विश्व सम्पदा सूचीमा छिराउनुको निमित्त के गर्नुपर्छ, वाट आर टु बी डन होइन। यसको निमित्त सहयोग पाऊँ भनेर कराएँ म्यादी सिकिन्छ। अब 3 महिना बाँकी छ यसमा, तर केही पनि गर्न सकेको छैन। तसर्थ म चाहिँ भावनात्मक रूपमा एकदमै उत्तेजित भएर यो आर्थिक वर्ष 2078-79 को हाम्रो अन्तिम बजेट हो। त्यो बजेटको चाहिँ अलि भने जस्तै गौरवशाली योजनामा चाहिँ एउटा मैले शीर्षक राखेँ, ललितपुर महानगर क्षेत्रभित्रको अमूर्त सम्पदा। खोकनाको रुद्राणी नाच, हरसिद्धीको हरसिद्धि नाच, हाम्रो कार्तिक नाच, यो सिंह जात्रा, मतिया जात्रा, यसलाई चाहिँ विश्व सम्पदा सूचीमा छिराउनको निमित्त प्रस्ताव लेख्नको निमित्त प्रस्ताव लेखेर पेश गरिसकेपछि, जसरी PhD को थेसिस पेश गरिसकेपछि त्यसलाई चाहिँ आफूले डिफेन्ड गर्नुपर्छ। डिफेन्ड गर्न सक्यो भने पास हुँदैन। त्यही हो। त्यस्तै यो पनि एउटा महाथेसिस हो। तसर्थ त्यो महाथेसिस कसले लेख्ने, म त सक्दिनँ। आम नट सच ए क्यान्डिडेट, म त सक्दिनँ। सक्ने मान्छे आइदियोस् भनेर मैले अनुनय विनय गरेँ, तर कोही पनि नआएको कारणले गर्दाखेरि यो पटक चाहिँ ललितपुर महानगरपालिकाको गौरवशाली योजना मैले खर्च गर्न पाउने रकमबाट चाहिँ 20 लाख रुपियाँ छुट्याएर पैसा राखेको छु। आउनुहोस्, कोही मतलब चाहिँ यसमा गर्न सक्ने विद्वान वर्ग हुनुहुन्छ भने प्लिज आउनुहोस्, म तपाईँले चाहिँ राम्रो कार्य पिछाएर स्वागत गर्छु भनेर चाहिँ घोषणा गरेको छु। एकजनाले आउनुभएको छ, तपाईँ हेरौँ। समथिङ इज बेटर देन नथिङ हुन्छ नि होइन। कोही नआउनु भने आउनु त राम्रो हो, उहाँको तर्फबाट यो काम होला भन्ने चाहिँ मेरो आश। अब यही मौकामा अब आज मैले सुरुमै भने औधी खुसी छु, कारण यति राम्रो काम भयो। महानगरमा अहिले स्थानीय पालिकाहरू गरिब छैन, प्रशस्त पैसा छ, र त्यो पैसाको खर्च गर्ने तौर तरिकामा अनि कहिलेकाहीँ चाहिँ नराम्रो कुरा निस्किन्छ। तसर्थ मलाई अलिकति त्यस अर्थमा भने कहिलेकाहीँ डर लाग्छ, किनभने अघि पूर्ववक्ता साथीले भने जस्तै मलाई चाहिँ एउटा पारदर्शितामा विश्वास गर्ने मान्छे। म 3 पटक वडा अध्यक्ष भएँ, जब समाजको म अध्यक्ष भएँ, अहिले म मेयर भइरहेको छु। तर कसैले पनि मलाई हे चिर्गो थुम्बको याद उम्बको याद भने यस्तो आउन थराउने मान्छे जन्मेको छैन। तसर्थ म चाहन्छु जे काम गर्दाखेरि पनि एकदमै राम्रो होस्, कसैले चाहिँ आउन थराउन नसकोस्, कसैले चाहिँ मलाई नचाहिने उसमा चाहिँ पैसा खर्च गर्यो अथवा पैसाको चाहिँ एकदम यो पारदर्शी देखाइएन भनेर चाहिँ आरोप नलागोस् भन्ने चाहन्छु। बस यसको चाहिँ एउटा ज्वलन्त नम्बर यो काम भएको छ। तसर्थ म निकै खुसी छु। यसको निमित्त म निकेन्द्रजीलाई, हाम्रो प्रमोदजीलाई र अरू यहाँको अग्निहोत्री बाजेहरू, मेरो निम्ति यही सजिलो शब्द छ, उहाँहरू सबलाई चाहिँ म मेरो अन्तस्करणदेखि उहाँलाई चाहिँ म साधुवाद भन्न चाहन्छु। उहाँलाई मुली धन्यवाद। र अब आजको यो दिनमा अब हुन त मैले अघि पनि निवेदन गरेँ कि अब हाम्रो म्याच 3 महिना मात्रै बाँकी छ। हुन त मैले यहाँ आशीर्वाद पनि पाइसकेको छु, जितिसकेको छु। र मैले अब यहाँको जुन म प्रतिको सदा सहायता, म प्रति तपाईँले देखाउनुभएको जुन आशीर्वाद छ, त्यसमा चाहिँ म एउटा अर्को थप प्रतिबद्धता म जनाउन चाहन्छु। र तपाईँले याद गर्नुहोस् श्रीबाबु, मैले चुनावको टाका र चुनावपछि जति मैले प्रतिबद्धता जनाएँ, सम्भवतः यो फ्लाइओभर एउटा मात्रै कम्प्लिट भएन।
अरू त त्यो पनि हामीले स्टडी चाहिँ गरायौँ तर त्यो फ्लाइओभर राख्दाखेरि 1.4 किलोमिटरको फ्लाइओभर राख्दाखेरि 6 ठाउँमा घर भत्काउनु पर्यो भनेपछि मैले यस्तो विचार गरेँ बाबा त भएन विकसित मुलुकमा फ्लाइओभर डिसमेन्टल गर्दैछ हामी राख्न गइरहेका छौँ तर 6 ठाउँमा चाहिँ मान्छेको घर भत्काउनु पर्ने त्यसमाथि पनि ड्याम कस्टली एकदमै महँगो 6 अर्ब रुपियाँ लाग्यो 1.4 किलोमिटर भनेपछि अब त्यो बेटर मर्केटको दाम मेरो विचार त्यो छ तर हामीले त्यसलाई एबेन्डन नै छोडेकै त छैनौँ तर त हामीले त्यो अध्ययन गरायौँ अध्ययन गराइसकेपछि हामीले फाइदा के भयो त भने हामीले चक्रपथमा पनि नयाँ चक्रपथ बन्यो तर त्यहाँ त पहिलाभन्दा बढी ट्राफिक जाम अहिले हेर्नुहोस् त भनेपछि के इम्प्रुभ भयो नथिङ हेज बिन इम्प्रुभ के पनि इम्प्रुभ भएन त्यसर्थ हामीले यही फ्लाइओभर राख्ने सन्दर्भमा अध्ययन गराउँदाखेरि हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको 7.9 किलोमिटर चक्रपथमा त्यसको जुन मुख्य इन्टरसेक्सनहरू छन् घरको चापबाटो चापागाउँ जाने एकान्तमा यी ठाउँहरूमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर अर्थात् त्यहाँबाट चाहिँ मतलब गाडी आउनु नपरिकन माथिबाट यस्तो जाने एउटा इन्टरसेक्सन फ्लाइओभर भन्छ त्यसको व्यवस्थापन भइदिएको भए कमसेकम चक्रपथमा चाहिँ राम्रो हुन्थ्यो भन्ने हिसाब किताब राखेर हामीले साइमल्टेनियसली 1.4 किलोमिटरको फ्लाइओभरको अध्ययन गर्नुलाई यतातिर पनि हामीले अध्ययन गरायौँ हामीले रिपोर्ट पाइसकेपछि हामीले यो नेपाल सरकारलाई प्रदान गर्थ्यौँ ओके दिस इज वाट वी हेभ डन अब तपाईँको के गर्नु तपाईँ पनि सहयोग गर्नुहोस् भनेर पठाएपछि उहाँले हाम्रै त्यही रिपोर्टलाई आधार मानेर गएको अहिले चाहिँ फ्लाइओभर राखेको छ भनेपछि हामीले गरेको अध्ययनले चाहिँ मानि पाएन त्यसरी हामी औधी खुसी छौँ तर हामीले यो 1.4 किलोमिटरको फ्लाइओभर चाहिँ हामी सम्पूर्ण हामी गराउँदैनौँ त्यसैले एउटा अपार भाव राखिरहेको छ तर यही हिसाब किताब अन्तर्गत अब यो जुन अघिल्लो सालको यो चाहिँ यो मार्च छ यसलाई चाहिँ मलाई विश्व सम्पदा सूचीमा छिराउनुको निमित्त अहिले जसरी मैले अघि नै निवेदन गरेँ हामीले 3-4वटा विश्व सम्पदा सूचीमा छिराउनु पर्ने जात्रा पर्व मेला पाठहरू छन् त्यसमा चाहिँ यो पनि छिराइदिन्छ अब अहिले भने जस्तै मेरो अब यहाँ विनम्र अनुरोध छ हाम्रो नेगेन्द्रजी प्रमोदजीहरू यहाँहरू चाहिँ मेरो निमित्त त तपाईँहरू मास्टर मात्रै होइन हेड मास्टरै हो किनभने मलाई संस्कृत आउँदैन तपाईँहरू त संस्कृतमै अब गरुड पुराण मतलब ट्रान्सलेट गर्न सक्ने होइन भनिरहँदाखेरि अब अघि मैले भने जस्तै मेरो त्यो शीर्षकमा युनेस्कोको वर्ल्ड हेरिटेज साइटमा दर्ज गर्नको निमित्त प्रस्ताव लेख्ने प्रस्ताव पेश गर्ने र त्यसलाई चाहिँ पिएचडीको थेसिसमा जस्तै पेश गरिसकेपछि त्यसमा चाहिँ डिफेन्ड गर्नुपर्छ यो चाहिँ किन विश्व सम्पदा सूचीमा छिराउनु पर्ने वाइ भनेर सोध्दाखेरि नो रिप्लाई भन्यो भने सिक्यो यस विथ द टर्म्स अफ रिप्लाइज भनेर जवाब दिनुपर्छ त्यसको निमित्त म तपाईँको तर्फबाट त्यो जवाबको चाहिँ म आश गर्छु र मेरो तर्फबाट गर्नुपर्ने काम चाहिँ म अगाडि बढाउँछु अब मात्र कुरा चाहिँ यो 3 महिना आउँदै गएको छ है अब तपाईँको आशीर्वाद पुनः पनि पाउने भइदिइसक्यो त्यसकारण हामी चाहिँ यसलाई अब इट टेक्स टाइम समय लिन्छ तर हामी कुरा गर्छौँ भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता चाहन्छु अब यो कुरा यो मतलब हाम्रो तामाको छाना त्यसपछि अब यहाँको यसलाई चाहिँ विश्व सम्पदा सूचीमा छिराउने आदि इत्यादि विषयमा मैले यसलाई यहीँ रोकेँ अब मैले अघि नै सुरुमा मैले भने कि महानगरको मेयरलाई चाहिँ एउटा गौरवशाली योजना अन्तर्गत के रकमको व्यवस्थापन हुन्छ त्यो पैसा खर्च गर्दाखेरि कसरी मैले कहाँ खर्च गरेँ भन्ने म अलिकति तपाईँलाई प्रकाश पार्न चाहन्छु यहाँले देख्नुहुन्छ जति पनि चेन्जेसहरू यहाँले देख्नुभयो उदाहरणको निमित्त स्मार्ट स्ट्रिट लाइट यहाँले देख्नुहुन्छ महानगरभित्र चाहिँ बागमती पुल क्रसिङ गरेर आउन साथ राति चाहिँ यहाँ उज्यालो छ सोलर होइन सोलर त फेल प्रोजेक्ट हामीले सोलर बत्ती एउटा पनि राख्दैनौँ सबै स्मार्ट स्ट्रिट लाइट हो यो भनेको चाहिँ हामीले कुलमान घिसिङ सरसँग सहकारी गरेर हामीले स्मार्ट स्ट्रिट लाइट राख्यौँ 4वटा रूपमा राख्यौँ र यो बत्ती चाहिँ वाइ दिस इज स्मार्ट भन्दाखेरि यो कसैले बाल्नु पनि पर्दैन निभाउनु पनि पर्दैन आफै बल्छ आफै निप्छ अनि चाहिँ मध्यरात हुँदाखेरि यो चाहिँ आफै जिम हुन्छ बस द्याट इज वाइ इट इज स्मार्ट होइन अब यो स्मार्ट स्ट्रिट लाइटमा हामीले पहिलो खण्डमा चाहिँ 4वटा बाटो